आजको विषयवस्तु अब हामी सुरु गर्छौँ साथीहरू, पक्कै पनि तपाईँहरूको उपस्थिति भइसकेको छ। हाम्रो आजको टपिक सायद अन्तिम अन्तिम जस्तो छ, आज या भोलि सकिन्छ। कार्यले निरीक्षण अनुगमन भन्ने छ, यो लगायत अरू एउटा दुईटा कुराहरू पनि छन्, छोटा छोटा टपिक रहेका छन्। नायब सुब्बा, तेस्रो पत्र, जुन प्रशासन समूहको छुट्टै छ प्रशासन, यो प्रयास सबैले लिनुहुन्छ। यसमा आज हाम्रो विषयवस्तु रहेको छ कार्यले निरीक्षण र अनुगमन भन्ने टपिक रहेको छ। यसै टपिकमा रहेर हामी केही कुराहरू सेयर गर्छौँ। जस्तो कार्यालयको परिभाषा हामीले दोस्रो पेपरको तेस्रो खण्डमा कार्यालय भन्ने टपिक छ, कार्यालय भन्ने खण्ड छ त्यसमा पनि बुझ्छौँ, त्यही पनि मैले यसमा सेयर गरेको छु है। अब यसमा कार्यालय भनेको के हो भन्दाखेरि चारवटा परिभाषा दिएको छु, हजुर हेर्न सक्नुहुन्छ। कार्यालयको शब्दमा के हो, कार्य प्लस आलय, काम गर्ने घर, स्थान हो। विस्तृत अर्थमा अगाडि त्यसको लक्ष्य उद्देश्य थपिदिनुहोस्। लक्ष्य वा उद्देश्य, कुनै पनि सङ्गठन लिएका लक्ष्य उद्देश्य हासिल गर्नका निमित्त तोकिएको स्थान नै कार्यालय हो, त्यो लेख्छौँ हामीले। बृहत् शब्दकोष अनुसार विशेष काम गर्ने घर, कारखाना र अड्डा, तिनटा स्थानलाई कार्यालय भनिन्छ। र ओडी, ओडीका अनुसार, अकोर्डिङ टु ओडी, ओडी मिन्स अक्सफोर्ड डिक्सनरी भन्छ, अकोर्डिङ टु ओडी, अ रुम, अ डिपार्टमेन्ट, अर बिल्डिङ युज टु प्रोभाइड अ पर्टिकुलर सर्भिस भनेर परिभाषित गरेको छ भन्छु। कार्यालय भनेको एउटा डिपार्टमेन्ट हो, एउटा रुम हो, एउटा बिल्डिङ हो, टु प्रोभाइड अ पर्टिकुलर सर्भिस भनेर, यसै चारवटा परिभाषा छन् कार्यालयका। कार्यालयका चारवटा परिभाषा मध्ये दुईटासम्म आफूले लेख्नुपर्छ परीक्षा, छोटो छोटो लेख्नुपर्छ। शाब्दिक अर्थमा कार्यालय काम प्लस आलय, काम गर्ने स्थान वा भवन हो भन्ने। त्यसपछि सिधै हामीले विस्तृत अर्थमा कुनै लक्ष्य उद्देश्य हासिल गर्नका लागि पुगिएको त्यस स्थानलाई कार्यालय भनिन्छ, त्यहाँ जोड्छ है। यसरी हामीले सजिलै यो कुराहरू भन्न सक्नुपर्छ। कार्यालयको परिभाषा उता पनि छ, यता पनि छ, त्यही कुरा नै हो। यता पढे पनि उता पढे पनि एउटै पढ जान्छ। त्यसो हो भने निरीक्षण भने के हो र अनुगमन भने के हो भन्छौँ हामीले। समग्र हिसाबले बुझ्दाखेरि निरीक्षण र अनुगमन उस्ता उस्तै शब्द, कुनै पनि क्रियाकलापको सम्बन्धमा जाँच, मूल्याङ्कन, परीक्षण गर्ने कार्य नै निरीक्षण हो, अनुगमन हो, मूल्याङ्कन हो, सुपरिवेक्षण हो, उस्तो उस्तै आउँछ। त थोरै यसको फ्लेभर अलिकति सामान्यतया यसको दायरा, आयाम, घटी बढी कहाँ कसरी लिङ्क हुन्छ भन्ने कुरा जोडिन्छ। अब निरीक्षण भनेको माथि निकाय वा पदाधिकारीले मातहतका निकायको विभिन्न क्रियाकलापको सम्बन्धमा जाँचबुझ गर्ने कार्य नै निरीक्षण हो हुन्छ। निरीक्षणले के कुरा जोड दियो भन्दाखेरि माथिल्नु भन्ने शब्द आयो, माथिल्लो निकाय वा पदाधिकारीले मातहतका, माथिल्नु र मातहतका हिसाब किताबको कुरा आयो। यो माथिल्लो निकाय वा पदाधिकारीले मातहतका निकायको विभिन्न क्रियाकलापको सम्बन्धमा जाँचबुझ गर्ने कार्य नै निरीक्षण हो। अब माथिल्नु र मातहतका चाहिँ निकायको जाँचबुझ, तिनवटा शब्दलाई हाइलाइट गर्नुहोस् अथवा बोल्ड गर्नुहोस् अनि क्लियर बुझ्नुहुन्छ है। त्यसपछि अनुगमन, अनुगमन भनेको के हो भन्ने कुरा छ। अनुगमन भनेको पनि उस्तो उस्तै पर्न जान्छ, यहाँ लेखा छ व्यवस्थापनद्वारा परिलक्षित तोकिएका है उद्देश्य लिएका लक्ष्य लिएका प्रतिफलहरू हासिल भएका छन् कि छैन, भइरहेका छन् कि छैन भन्ने कुराहरू हो। सो अनुसार काम भइरहेको छ कि छैन भन्ने कुरा हो। लेख्छु मैले ल यसको हाइलाइट मैले यहाँले कुनै पनि निर्धारित कार्ययोजना अनुसार, निर्धारित कार्य अनुसार काम भइरहेको छ कि छैन भने कार्यक्रम कार्यान्वयनका हरेक तहमा गरिने निरन्तर जुन आवधिक निरीक्षण, जाँचबुझ र दृष्टिगोचरको कामलाई अनुगमन भनिन्छ भन्यो। यस निरीक्षण भनेको माथिल्लो र मातहतको निकायको जाँचबुझ गर्ने कार्यलाई निरीक्षण। त्यसो भने निरन्तर काम भइरहेको छ कि छैन, हाम्रो लक्ष्य र उद्देश्यसँग यसको कामको टाई अप छ कि छैन भनेर गरिने निरीक्षणलाई अनुगमन भनिन्छ। त्यसैले एउटा कुरा पत्ता लाग्यो, निरीक्षण र अनुगमनमा अनुगमन धेरै बृहत् विषय रहेछ। अनुगमनभित्र स्वत निरीक्षण पर्छ।
कारण निरीक्षणभित्र अनुगमन पर्दैन, स्पष्ट बुझ्यो है। त्यसो भने यहाँ लेखेको छ एउटा राष्ट्रिय योजना आयोगले तर्जुमा गरेको राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन 2075 अनुसार अनुगमन भन्नाले अथवा अनुगमन भनेको विकास नीति कार्यक्रम र आयोजना, कुनै पनि विकास नीति कार्यक्रम र आयोजनाको लागि निर्धारित लगानी साधन स्रोत र यस सम्बन्धी अन्य कार्यक्रमको प्रवाह समुचित ढङ्गले भएको छ छैन र कार्यान्वयन कार्यतालिका अनुसार कार्य सम्पादन भएको छ छैन, लक्ष्य प्राप्ति भएको छ छैन, छ कि छैन, छ कि छैन, छ कि छैन भन्ने शब्द आउँछ, त्यसैलाई हामीले आधार बनाउनु होला। लगानी र साधनको प्रयोग समुचित ढङ्गले भएको छ कि छैन, समयअनुसार भएको छ कि छैन, प्रतिफल प्राप्त भएको छ कि छैन, तोकेको व्यक्ति वा निकाय वा समूहद्वारा निरन्तर वा आवधि सँगै पनि गर्न सक्छ वा आवधि हिसाबले पनि गर्न सक्छ, राखिन निरीक्षण वा निगरानीको अवस्था, निगरानी कार्य निरीक्षण हो भनेर यसरी हामीले भन्न सक्छौँ है। यसरी हामीले भन्न सक्छौँ, यो कुरालाई यहाँ जोडिदिनु होला। अब यहाँ निरीक्षण र अनुगमनको उद्देश्य, दुईटाको उद्देश्य के छ भनेर सोधेको छ, यो कुरालाई हामी जोडिदिन्छौँ। यहाँ निरीक्षण र अनुगमनको उद्देश्य भनेको छ, पक्कै पनि निरीक्षण के अरे त्यो हेर्न आउने आवधि निरन्तर नियमित गरिने दृष्टिगोचरको कार्य, जाँच, मूल्याङ्कन होइन परीक्षण सबै गर्नुको कार्य के हो त? पहिलो कुरा यहाँ लेखिएको छ वा छैन, सुरुमा हामीले के भन्छौँ, सङ्गठनले लिएका लक्ष्य हासिल गर्नु, त्यो लेख्छौँ हामीले है, लेखाएर लेखिहाल्नु साथीहरू, यो लेख सुरुमा लेख्छ, तलको चाहिँ लेखाएको छ, पहिला मैले लेखिदिइहालेँ, बरु डिलिट गर्नु अहिले। सङ्गठनले लिएका लक्ष्य, सङ्गठनले लिएका लक्ष्य हासिल गर्नु हुन्छ हामीलाई, लक्ष्य प्राप्त गर्न प्राप्तिका लागि लेख्न हुन्छ है, प्राप्तिका लागि लेखेर मैले कमा लगाएँ, ल्याबस सङ्गठनले लिएका लक्ष्य प्राप्तिका लागि पनि निरीक्षण गरिन्छ, अनुगमन गरिन्छ, त्यतातिर हामीले लिङ्क गर्नु पऱ्यो है। अर्को निरीक्षण गर्नुको उद्देश्य समय समस्याहरूको समयमै पहिचान गरी निराकरण गर्नु हो त, निरीक्षण गर्न जाने कामले के छ समस्या समयमै पत्ता लाग्छ, समस्या समयमै पत्ता लाग्छ र समयमै न्यूनीकरण हुन्छ, त्यो दिन्छ हामीले। त्यसपछि तोकिएको लक्ष्य समयमा काम सम्पन्न गर्न आवश्यक पर्ने कार्यहरू गर्नु, कुनै बाधा अड्छन् र कुनै काम गर्न आवश्यक चिजहरू छ भने त्यसले तोकिएको समयमै काम गर्न सहयोग गर्छ, त्यो भन्छौँ। स्रोत साधनको अधिकतम उपयोग गरी उच्चतम उपलब्धि हासिल गर्न, स्रोत साधनको अधिकतम उपयोग गरी उच्चतम उपलब्धि हासिल गर्न पनि निरीक्षण अनुगमन चाहिन्छ। त्यस्तै गरी हामीले गर्ने कामहरूमा जस्तै आर्थिक, सामाजिक, वातावरणीय, कानुनी, नीतिगत पक्ष धेरै पक्षहरू छन्, यस्ता जुन पक्षहरूमा र यस्ता पक्षहरूबाट पर्ने केही प्रभाव अथवा परिवर्तनबाट पर्न सक्ने असरलाई कमी गर्न, निर्दिष्ट लक्ष्य हासिल गर्न, निरन्तर क्रियाशील रहन पनि यसको उद्देश्य रहन्छ। कार्य सम्पादनलाई प्रभावकारी गराउन क्वालिटी, क्वान्टिटी, टाइम, कस्ट, स्ट्यान्डर्ड यहाँबाट लेख्छ हामीले, म तपाईँलाई अङ्ग्रेजी वर्ड लेख्दै है, हजुर लेख्न सक्नुहुन्छ, यो क्वालिटी सरी क्वालिटी क्वान्टिटी टाइम कस्ट स्ट्यान्डर्ड स्ट्यान्डर्ड रिमार्क बेस रियल डोरेन्टी ल 1 2 3 4 5 6 7 यो अक्षरबाट हजुरले आफै बनाउनु त एउटा दुईवटा लाइनसम्म बनाउनु होला, छोटो छोटो पनि बनाउन सकिन्छ। सङ्गठन लिएका लक्ष्य उद्देश्यलाई क्वालिटी क्वान्टिटी प्राप्त गर्न, समयमै प्राप्त गर्न, कस्ट कम लागतमा सम्पन्न गर्न, स्ट्यान्डर्ड मापन योग्य बनाउन, स्तरीय बनाउन, डी डिमान्ड बेस्ड मागमा आधारित तुल्याउन, आर रिजल्ट ओरिएन्टेड बनाउन, 1 2 3 4 5 6 7 रहेका छन्। QQTCS QQTCS अथवा QTQCS भन्ने नि हुन्छ, QTQCS लेखिन्छ कतै, यो लेखानु हुन्छ QTQCS सजिलो हुन्छ, जसरी पढ्यो भने हजुर QTQCS DR है QT मेरी DR QT छन् भन्नुहोस् न है, ल यसरी चाहिँ QTQCS SDR भन्छौँ, यो पनि कति कति चाहिन्छ यो कुराहरू अहिले बुझ्नु होला है, यसमा कलर गर्न सक्छौँ। ल
क्युटी क्युसिएस कायम गर्न पनि चाहिन्छ। अनुगमन निरीक्षणले अर्को के पनि गर्छ भन्दा निमिका प्रभाव पनि गर्छ है, स्रोतमा निमिका प्रभाव गर्छ हामीले भन्छौँ, स्रोतमा निमिका प्रभाव पनि गर्छ यसले, ला स्रोतमा निमिका प्रभाव पनि गर्छ है, अनि कार्यालय लेख्छु, कार्यलाई के गर्छ यसले, कास्पाच त बनाउन देख्छौँ हामीले, कारणलाई कास्पात युक्त बनाउन पनि कानुनको शासन समावेशी सहभागितामूलक छ छैन, पारदर्शी जवाबदेही उत्तरदायी छ कि छैन, हो यो बनाउन पनि के गर्छ, अनुगमन मूल्याङ्कन निरीक्षण सुपरिवेक्षण के हुने यी सबै कुरा गरिन्छ। मातहतकोलाई गर्नु वा समकक्षी वा बाह्य पक्षबाट गर्नु, अनि निरन्तर गर्नु वा कहिलेकाहीँ तोकिएको समयमा गर्नु, जे गरे पनि आखिर यही काम गर्नको लागि हो, सङ्गठनको लक्ष्य हासिल गर्नलाई हो, समयमै समस्या पत्ता लगाउन हो, तोकिएकै समयमा सम्पन्न गर्नु हो, कार्य सम्पन्नको चरणमा देखा पर्ने समस्याहरूलाई निराकरण गर्नु हो, आर्थिक सामाजिक वातावरणीय र कानुनी एवं नीतिगत पक्षहरूको परिवर्तनबाट परिसकेका असरलाई न्यून गर्नु हो, क्वालिटी क्वान्टिटी टाइम कस्ट स्ट्यान्डर्ड डिमान्ड बेस रिजल्ट ओरिएन्टेड निमिका प्रभाव कास्पाज युक्त बनाउनु, यसरी हामीले यो कुरालाई जोड दिन्छौँ। यो तीनवटा शब्द भनेको अरू चाहिँ के हो भन्दाखेरि सूत्र जस्तो हो, यसलाई मैले अलिकति बोर्डरमा राखिदिन्छु नि त है, अरूलाई पनि बुझ्न सजिलो हुन्छ, यसलाई बोर्डरमा टक्क बार राख्यो भने अहिले खुसी बसिन्छ, तल माथि एउटा सामान कलर ला मैले हेर्ने खालको जान्ने खालको बुझ्ने खालको बनाइदिएको छु। ओके ल हेर्नुहोस् त, ठ्याक्कै यस्तो गरी गराएपछि हजुरलाई क्लियर हुन्छ, यस्तो गर्ने जान्छौँ बोर्ड एमिस एडिङ गर्नु होला, यस्तो तल गर्ने हो, यसलाई उडाइदिने हो, बिचको लिस आएन छेउको ठिकै छ, यतिसम्म चाहिन्छ ल, यो कुरा देख्छ है, तपाईँलाई चाहिने कुराहरू छ हजुर ल समर यो हेर्छ हामीले है त, यसरी हजुरहरूले समर यसरी चाहिँ हामीसँग हुन्छ, आफूलाई सजिलो बनाउनु, परीक्षा आउने क्वेसन यही हो यो पार्टबाट। आर्थिक अनुशासन वित्तीय सुशासन कायम गर्न पनि लेख्न सक्छौँ हामीले, राम्रो शब्द आएको छ यसमा, कासपाजमूलकमा यो शब्द आउँछ, कानुनको पालना गर्न, वित्तीय सुशासनको पालना गर्न, वित्तीय कानुनहरूको पालना गर्न, अन्य कुराहरू पर्छ, निरीक्षण र अनुगमन बिचको केही भिन्नता एकदमै ध्यान दिनुहोला, यो कुराहरू गरिसकेपछि हामीले यो निरीक्षणको अनुगमनको निरीक्षणको जुन भए पनि यसको केही हिसाबले बुझ्ने कुरा भनेको उद्देश्य, उद्देश्य बुझ्नुभयो भने हजुरले आवश्यकता महत्त्व हो त्यसमा मिलाएर हजुरले बुझ्नु होला है, त्यही कुरालाई मैले मिलाएर बुझ्नुलाई हजुरलाई अनुरोध गर्छु, सजिलो पनि छ केही छैन गाह्रो है, यो कुराहरू लेख्छौँ हामीले, असल कार्य संस्कृति वातावरण तयार गर्न, अब नेगेटिभ पनि लेख्छौँ हामीले, त्यो हुनसक्ने अनियमितता दुरुपयोग र करप्सनका समस्यालाई समाधान गर्न पनि लेख्छौँ हामीले, अरू पनि थप्न सक्छौँ है। अब यसमा कार्यालय निरीक्षण अनुगमन भनेर कार्यालय निरीक्षण अनुगमनभित्र निरीक्षण भनेको त माथेल्नु माताहतका क्रियाकलापहरूको जाँचबुझ गर्ने कार्य भनेर परिभाषण बनाएका थियौँ, माथि कुनै पनि नीति कार्यक्रमहरूको निरन्तर वा समय समयमा गरिने जाँचबुझको कार्य हो भनेर भनेका छौँ, सजिलै दुईटा कुराहरू यसलाई भिन्नता लेख्छौँ, त्यसै यो निश्चित समय अवधिमा गरिन्छ भनेका छौँ, यो निश्चित समय पुगेको समय भइसकेपछि अनुगमन निरन्तर हुन्छ,
निश्चित तोकिएको समय पनि हुन्छ, निरन्तर पनि हुन्छ। यो के भइराखेको छ जाँचबुझको कार्य अन्तर्गत पर्दछ। यो के भइराखेको छ जाँचबुझको कार्य अन्तर्गत पर्दछ। यो समस्याको पहिचान र समाधान गर्न गरिन्छ। यो के भइराखेको छ जाँचबुझको कार्य हो। यसले के भइरहेको छ झलक्कै हेर्ने मात्रै हो, क्लिक्क फोटो खिचेर ल्याउने हो, होइन लेखेर प्रतिवेदन पेस गर्ने। यसले अनुगमनले अब समस्याको पहिचान समाधान गर्न सहयोग पुर्याउँछ। यसले यसबाट प्राप्त कैफियत तत्काल सुधार नहुन सक्छ। यो त जाँच बुझ मात्रै गर्न आएको, यो परीक्षा लिने काम हो, यो परीक्षा लिएर नतिजा प्राप्त गर्ने काम हो। त्यो लेख्छौँ हामीले, यसले परीक्षा लिने काम गर्छ, जाँचबुझको कार्य गर्दछ, यसले जाँचबुझ प्लस नतिजा समेत दिने कार्य गर्दछ। तत्काल सुधार गरिन्छ, यस्तो गर्नुहोस् उस्तो गर्नु, यो भएन त्यो भएन, यो लेख्छ। यो निरीक्षणमा अनुगमन पर्दैन, फरक बाटो हो, तर अनुगमनमा निरीक्षण पर्छ। अनुगमन त ठुलो घर हो, ठुलो घरभित्र एउटा फ्ल्याट एउटा कोठाको रूममा हामीले निरीक्षण लिन सक्छौँ। त्यसै गरी निरीक्षण विशेष गरी वस्तु र सेवामा गरिन्छ भने त्यो योजना नीति कार्यक्रमहरूमा गरिन्छ, नीति योजना कार्यक्रममा अनुगमन गरिन्छ। यो हाइलाइट गरिएका शब्दहरूलाई आधार मान्दै प्यारा विद्यार्थी भाइ बहिनीहरूले यहाँ जोड दिएर यसमा लेख्न सक्नुहुन्छ है। अब कार्यालयमा निरीक्षण र अनुगमनका विशेषताहरू भनेको छ, यो त्यति आवश्यक पर्दैन, अलिअलि तपाईँ आफै हेर्नुहोला। बरु एउटा योजना आउन सक्छ, माथि मैले जसरी कार्यालयमा निरीक्षण अनुगमनका विधि भने मैले जसरी धेरै कुरा लेख्यौँ हामीले, क्युटी क्युसी एस डिआर होइन, त्यसपछि लिएर अरू लक्ष्य उद्देश्य भुल त्रुटि जसरी माथि लेख्यौँ त्यस्तै गरी अब यहाँ पनि अर्को कार्य निरीक्षण र अनुगमनका विधि भनेर यो क्वेसन आउन सक्छ। निरीक्षण गर्ने र अनुगमन गर्ने के हुन् त मेथडहरू भन्यो भने चाहिँ पहिलो मेथड अवलोकन गर्ने हो, हेर्ने हो, त्यस अब्जर्भेसन गर्ने हो। छलफलबाट पनि अनुगमन हुन्छ, निरीक्षण हुन्छ। प्रश्नावली, उसलाई सोधिने प्रश्नबाट प्रश्नावलीबाट पनि हुन्छ, अन्तर्वार्ताबाट हुन्छ, कागज तथा प्रमाणको अध्ययनबाट हुन्छ, विद्युतीय सुपरिवेक्षण विद्युतीय सुपरिवेक्षणबाट पनि हुन्छ, तेस्रो पक्ष मूल्याङ्कन, तेस्रो पक्ष अनुगमन, प्राविधिक अनुगमन, आयोजना निरीक्षण तथा अनुगमन, यस्तो कार्यबाट हुन्छ। प्रश्नावली अनुगमन फारम पनि भरेर हुन्छ, र विगतका प्रतिवेदनहरू के छ हेरेर स्टडी गरेर पनि हुन्छ। यसरी हामीले यसलाई सजिलै यो परीक्षामा आउने क्वेसन हो मैले भनिसकेहरूलाई कार्यालयमा निरीक्षण अनुगमनका विधिहरू उल्लेख गर्नुहोस्। कुनै दुई पाँचवटा विधि लेखी एउटाको व्याख्या गर्नुहोस्, एउटाको चर्चा गर्नुहोस्, त्यो पनि आउन सक्छ है। लेख्नुहोस् अवलोकन छलफल प्रश्नावली अन्तर्वार्ता कागज प्रमाण अध्ययन लेख्नुहोस्, त्यसपछि एउटा एक्स्ट्रा कुरा तपाईँले लेख्न सक्नुहुन्छ, बुझ्दै तेस्रो पक्ष अनुगमन लेख्नुहुन्छ। तेस्रो पक्ष अनुगमन भन्नाले कुनै पनि कार्यक्रम सञ्चालन गर्न अथोरिटी दिने निकाय र सञ्चालन गर्ने निकाय, दुईवटा निकाय बाहेक, सेवा प्रदायक निकाय र सेवाग्राही निकाय बाहेक, सो कार्यक्रमले आयोजनाले मूर्त रूप लिएको छ छैन, प्रभावकारिता छ कि छैन, निर्धारित लक्ष्य हासिल भएको छ कि छैन, गतिशीलताको प्रक्रिया र रूपान्तरणको प्रक्रियामा छ वा छैन भनी तेस्रो निकायद्वारा गरिने निष्पक्ष स्वतन्त्र जाँच मूल्याङ्कन परीक्षणलाई तेस्रो पक्ष अनुगमन मूल्याङ्कन भनिन्छ। सुशासन दिगो विकासको लागि र कार्यक्रमको प्रभावकारिताको लागि तेस्रो पक्ष अनुगमन एवं मूल्याङ्कनको जरुरी पर्दछ, यसरी लेख्नुपर्छ है। लेख्दाखेरि कुनै लेखी यस्तो लेख्नुहोस् भनेर सोध्यो भने त्यसरी लेख्नुपर्छ। निरीक्षणकर्ता र अवलोकनकर्ताका गुणहरू, निरीक्षण गर्न आउने मान्छे कस्तो हुनुपर्छ, निरीक्षण गर्न आउने मान्छे लिडरसिप, लिडरसिप नेतृत्व भन्छ, लिडरसिप भनेको नेपालीमा नेतृत्व, अङ्ग्रेजीमा लिडरसिप, लिडरसिपको फुल फर्म बुझ्छौँ हामीले के हुन्छ त्यही हुन्छ। येल भनेको लर्ड, सिकेको जानेको राम्रो ज्ञान भएको व्यक्ति हुनुपर्छ। निरीक्षण गर्न आएको केही थाहा छैन अनि कसले बताउँछ त्यसलाई, पहिला पहिला हामी थियौँ यस्तै, गाविस सचिव हुँदाखेरि बाटो हेर्न जाने, त्यही प्राविधिकका अघि जाने, त्यसो नमस्कार खान जाने, सचिव नमस्कार भन्थ्यो, नमस्कार नमस्कार भन्नु, त्यही खान जान्थ्यौँ हामी, केही आउँदैन थियो। प्राविधिक कहाँ स्लाट कति हुन्छ, तल वाल कति हो, के हो, कस्ता कस्ता पाइप राख्ने राख्यो सही छैन, प्रावि इस्टिमेटमा के थियो, पहिला कति लेख्यो, त्यो मापदण्ड के छ, नहेर्न आउँछ हामीलाई, नहेर्न जानिन्थ्यो, न इच्छुक हुन्थ्यो,
कहाँ निरीक्षण जाने, त्यो बाटो खनिरहेछ पारे, रोड खनिरहेछ, निरीक्षण गर्न जाने हो, प्रविधि आउँदैछ साथी, जाउँ जाउँ, यो थाहा होइन। यसैले लिडरसिप हुनुपर्छ, निरीक्षणकर्ताको लागि लिडरसिपको फुल फर्म हुनुपर्छ। तपाईँले अहिले तेस्रो पेपरमा हेर्नुहुन्छ, मैले हिजो राखिदिएको छैन, बहुत निद्रा लाग्यो हिजो राख्ने बेला, के लेखेँ के लेखेँ भाइरा भइरहेको थियो, त्यो पनि धन्न कतिलाई गयो कतिलाई गएन। मैले हिजो पिडिएफ करिब 30-40 जना साथीहरूलाई राखिदिएको छु, पहिलो खण्डको, यही खण्डको, बाँकी चाहिँ दोस्रो खण्डको आज राखिदिन्छु, तेस्रो खण्डको बेलुकासम्म राखिदिउँला है, अलिक व्यस्त व्यस्त छ। निरीक्षण गर्ने मान्छे, अवलोकन गर्ने मान्छेले लर्न सिकेको राम्रो ज्ञान क्षमता, कस्तो ज्ञान क्षमता, त्यो संस्थागत, नीतिगत, व्यवहारिक, कार्यक्रमगत, प्रचलित नीतिविधि र पद्धतिको ज्ञान भएको हुनुपर्छ, त्यत्तिकै अवलोकनकर्ता हुनु पाइँदैन। यसले यी भन्छ, अब यी भनेको त्यसमा लर्न हुनेको, यसले यी भन्छ, यी भनेको इम्पावर, अवलोकनकर्ताले अरूलाई इम्पावर गर्नुपर्छ, रेस्पोन्ड गर्नु। अनि अर्को यी भन्छ अकाउन्टेबिलिटी हुनु पर्यो त्यसमा, होइन एक्टिभिटिज गतिविधिमा आधारित हुनु पर्यो। आर भन्छ रेस्पोन्सिबिलिटी, हेर्नुहोस् त, रिसोर्स मोबिलाइजेसन, रिलेसनसिप कति सजिलो छ है, रिफर्म, रिकन्स्ट्रक्सन, त्यस्तो हुनु पर्यो, त्यो कुराहरू हामीले लेख्छौँ है त। त्यसपछि लिएर लिडरसिप भन्छ, अर्को ई भन्छ इकोलोजी फ्रेन्डली, इक्विटी, इक्वालिटी, बिहाव, इम्पावरमेन्ट, बिहाव लेख्छौँ हामीले। डी भन्छ, डी भनेको सबैसँग के गर्नु पर्यो, सबै क्षेत्रमा डेभलपमेन्ट गर्नु पर्यो, डिसेन्ट्रलाइजेसन गर्नु पर्यो। त्यसपछि अर्को डी भनेको के हुनसक्छ, सस्टेनेबल डेभलपलाई आत्मसात गर्नु पर्यो, दिगो विकास के छ, दिगो विकासमा आधारित छ कि छ, त्यो लेख्छ हामीले है त। हिजो जसले जसले माग्नु भएको छ उसलाई उसलाई आएको छ, अब तपाईँको कतिपयको छुट्टीको छ भने पछि हालिदिउँ है। ओके, यसरी हामीले लेख्नुपर्छ साथीहरू। अर्को निरीक्षण गर्ने मान्छेको प्रभावकारी सञ्चार सिप हुनुपर्छ, प्रभावकारी व्यवस्थापकीय सिप, व्यवस्थापकीय सिप लेखौँ, प्रभावकारी व्यवस्थापकीय सिप लेख्न सक्छौँ हामीले, प्रभावकारी व्यवस्थापकीय सिप। ल, प्रभावकारी व्यवस्थापकीय सिप भएको हुनुपर्छ, उच्च मनोबल, विश्लेषणात्मक क्षमता, एनालाइसिस पावर, निडर, निष्पक्ष है, निष्पक्ष हुनुपर्छ, तटस्थ, निष्पक्ष, पारदर्शी व्यवहार हुनुपर्छ, पा बजै लेखौँ न यहाँनिर, पा बजै हुनुपर्छ, पा बजै भने बुझ्नु भएको छ नि हजुरले, पा ब द ई हुनुपर्छ, पा बजै भने हजुरले बुझ्नु भएको छ, सुशासन नियम 2064 दफा 6 हेर्नु होला, प्रशासनिक कार्य सञ्चालनका 10 आधार, त्यसलाई मान्छौँ हामीले पा बजै, पारदर्शिता, जवाबदेहिता, वस्तुनिष्ठ, इमान्दारिता, सदाचारिता, नैतिकता, ए जति लेखानी हुन्छ, पा बजै सनै लेखानी हुन्छ, सनै, सदाचारिता, नैतिकता, यो कुराहरू हामीले यसरी चाहिँ हामीले लेख्छौँ साथीहरू, पा बजै सनै, पारदर्शिता, पारदर्शी व्यवहार हुनुपर्छ, नेतृत्व, वस्तुनिष्ठ, जवाबदेही, इमान्दारी हुनुपर्छ, नेतृत्व, निरीक्षणकर्ता, निरीक्षणकर्ता, अवलोकनकर्ता भनेको केही समयको लागि त्यहाँको नेतृत्व हो, लिडरसिप हो, त्यसैले लिडरसिपको फुल फर्मबाट पनि हामीले पढ्छौँ, मैले तपाईँलाई यसकै दोस्रो पेपरमा पढाएको छु, नेतृत्वको बारेमा हेर्नु है। सृजनशील हुनुपर्छ, क्रिएटिभिटी हुनुपर्छ, क्रिएटिभिटी, सुस्पष्ट दृष्टिकोण, उच्च नैतिक चरित्र, इमान्दारीतालाई आत्मसात गरेको हुनुपर्छ, त्यसलाई मात्रै अवलोकनकर्ता मानिन्छ, त्यसलाई मात्रै निरीक्षणकर्ता मानिन्छ, ज्ञान भएको हुनुपर्छ, यसरी कुरा लेख्छौँ हामीले। अर्को छ कार्यालयमा निरीक्षण तथा अनुगमनको महत्त्व, हामीले माथि यसको लेखिसकेका छौँ, जुन उद्देश्य के छ भनेका छौँ, उद्देश्यलाई अनुगमनको महत्त्वसँग जोड्नु होला है, त्यही कुरालाई रिपिट गरेका छौँ हामीले। तर यहाँ केही समस्याहरू छन्, समस्या भन्यो भने चाहिँ हामीले लेख्छौँ, समस्या भन्यो भने चाहिँ यसको समस्या जताततै मिल्छ, अनुगमन, निरीक्षण, मूल्याङ्कन, दर्ता, चलानी, बैठक, निर्णय, गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, अभिलेखका कुरा, जे जे छ त्यो मिल्छ, सबै आलु पोइन्ट छ। हेर्नुहोस् त के छैन र यसमा, सुस्पष्ट नीति र कार्यविधिको अभाव हुनु सबैमा हुन्छ, अनिवार्य अभ्यासमा ल्याउन नसकिनु त्यो पनि मिल्छ प्रयास, प्रभावकारी तरिकाले लेखौँ न हामीले, प्रभावकारी तरिकाले लेख्नु हामीले हामीले उठाउन सक्छौँ हामीले, प्रभावकारी ल, प्रभावकारी तरिकाले अनिवार्य अभ्यासमा ल्याउन
नसक्नु भनेर भनिन्छ है। अरू कुरा लेखेको छ, दण्ड सजायको व्यवस्था नहुनु, दक्ष कर्मचारीको अभाव रहनु, साधन स्रोतको कमी रहनु, उच्च प्राथमिकतामा नपर्नु, आधुनिक प्राविधिक ज्ञान सिपको कमी हुनु, आधुनिक प्रविधिको प्रयोग नहुनु, यो के भन्नुहुन्थ्यो? अभिलेखका समस्या, दर्ताका समस्या, सलानीका समस्या, जनसम्पर्क, गुनासो व्यवस्थापन, बैठक, निर्णय, के छन् ती सबै टपिकका समस्या, त्यसरी मिल्दोजुल्दो हुन्छन् कि यिनी कुराहरू। स्रोत साधनको अभाव त्यो लेख्छ हामीले, यहाँ लेखेको छ कि छैन? स्रोत साधनको अभाव लेख्छ हामीले, लेखिसकेर चाहिँ स्रोत साधनको कमी रहन्छ हामीले, अनि अपेक्षाको प्रक्रिया परिणाम पत्ता नलाग्नु, परिणाम नपाइनु, त्यो कुरा लेख्छ हामीले। अब अनुगमनका क्षेत्र कहाँ कहाँ गर्नु त? अनुगमन जताततै गर्ने, सङ्गठनको लक्ष्यसँग गर्ने, सङ्गठनको कार्य उद्देश्य, बजेट, कार्यक्रम, नीति, मानव, एचआरएम, एचआरएम भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छौँ, एचआरएममा गर्छ, भौतिक अवस्था, अभिलेख व्यवस्थापन, आर्थिक व्यवस्थापन, केमा गर्दैन यसले? सेवा प्रवाहमा गर्छ, प्रगति प्रतिवेदनमा गर्छ, सबैमा गर्छ, कार्यालयको सङ्गठनको कार्यालय व्यवहारमा जताततै यसले गर्छ, त्यो कुरा हामीले जोडिदिन्छौँ है। यसरी यो एकदमै इम्पोर्टेन्ट टपिक रह्यो आज हाम्रो परीक्षाको लागि पनि। र भोलि हामी गएर युद्ध स्थानमा, युद्ध मैदानमा, जुन हाम्रो कार्यालय क्षेत्र, सेवा प्रभावको क्षेत्र, विकासको क्षेत्र, शासनको क्षेत्र जहाँ जान्छु, त्यहाँ हामीले यी कामहरू गर्नुपर्ने हुन्छ, गरेको देख्नुपर्नेछ, के गरी माग्नुपर्ने हुन्छ अरूबाट, के हामी गर्ने टिममा हुन सक्छौँ, सानै पदमा नेतृत्वकर्ता नभए पनि कतै कतै त नेतृत्वकर्ता पनि हुनसक्छ, वडा सचिव भयो भने त जानु पर्यो, त निरीक्षण गर्न जानु पर्यो, अनुगमन जानु पर्यो हो, त्यति बेला निरीक्षण अनुगमन उद्देश्य के हो, तपाईँ एक दिन गइ नै हेर्नुभयो भने चाहिँ प्रष्ट महानुभूति सरले पढाउनु भएको थियो, हो रहेछ त यस्तो यस्तो काम भन्ने बुझिहाल्नुहुन्छ हजुरले है। त्यसै केही सामान्य हिसाबले निरीक्षण र अनुगमनका भिन्नता लेखिएको छ, शाब्दिक हिसाबले यहाँ मैले हाइलाइट गरिदिएको छु, यसमा त बोल्ड गरिदिएको छु, बोल्ड गरेकोलाई आधार मान्दै लेख्नु होला। यसका विधिहरूलाई मैले थोरै समय दिएको थिएँ अगाडि, परीक्षामा आउने क्वेसन, कार्यालय निर्देशन अनुगमनका कुनै पाँचवटा विधि लेखी, कुनै छवटा विधि लेखी, एउटाको व्याख्या गर्नुहोस्, त्यस्तो आउँछ, कुनै एउटाको व्याख्या गर्नुहोला, अरू लेख्नुलाई मैले कमा लगाउन छुटेको छु, कमा लगाउनु छैन बिर्सिनु हजुरहरूले। है कमा लगाउनुपर्छ, कमा लगाउनु छुटेछ। ल यसरी हामीले सजिलै यो कुरा लेख्छौँ है त। ल अरू तल पनि कमाउनु छुट्या छ। अब निरीक्षणकर्ता तथा अवलोकनकर्ताका गुणहरू भनेको छ, यसलाई के सल्लाह गरौँ भन्दाखेरि तपाईँलाई अलिकति विद्यार्थीको जात अलिक अल्छी टाइपको पनि हुन्छ, त्यो म बुझ्छु, म पनि कुनै दिन विद्यार्थी थिएँ, म एकछिनपछि नबिर्सेर हजुरले मलाई एकपटक भर्छौँ भन्नु बिर्सिहाल्छु। निरीक्षणकर्ता तथा अवलोकनकर्ताका गुणहरू को सूत्र हालिदिनु न सर भन्नुलाई, म यसलाई सूत्र भएपछि लिडरसिप, यसको लिडरसिपको फुलफर्मबाट, लिडरसिपको प्लेटफर्मबाट टक्क युट्युब पेजमा हालिदिन्छु, महानाज ओली युट्युब पेज छ, अहिले देख्नुहुन्छ, सरी फेसबुक पेज छ, फेसबुक पेजमा हालिदिन्छु है, त्यहीँ हेर्नु होला हजुरले, मिठो छ। लिडरसिपको प्लेटफर्म जान्नुभयो भने त्यसमा करिब 30-40 वटा लाइन आउँछन्, परीक्षामा हजुरलाई चाहियो 10-15 वटा त भने, छोटो प्रश्नलाई 7-8 वटा, लामो प्रश्नलाई 10-15, 12 वटा, 13 वटा, कति जानिन्छ त्यति लेख्ने, आखिरी एकपल्ट मलाई चाहिँ सम्झाइदिनु होला हजुरले, त्यसको प्लेटफर्म हालिदिन्छु, बेस्ट हुन्छ हजुरलाई है। ल अब यसपछि हामीले प्रशासकीय कार्य भरच्याउ सम्बन्धी व्यवस्था भन्ने साथीहरू, यो हामीले पत्र व्यवहारमा पढेका छौँ पहिलो टपिकमा, त्यही टपिक एकदम मिल्दा जुल्दा टपिक छन्। अभिलेख नपढ्नुहोस् यता, उतै कार्य सेकेन्ड पेपरमै छ कि, उता नपढ्नुहोस् यतै पढ्नुहोस्, जेन्सी यता छ नपढ्नुहोस् उतै पढ्नुहोस्, एउटै पर्छ यसमा, कार्य अभिलेख जेन्सी दुइटैमा पर्छ। त्यसपछि लिएर यसमै पनि गोष्ठी, कार्यशाला, सेमिनार, फेरि माथि अर्को टपिकमा बैठक भनेको छ, सबै एउटै हुन्छ, यसको एकदमै आयाम एउटै हुन्छ, उद्देश्य महत्त्व एउटै बनाएर पढ्न सिक्नुहोस्, मेरो तपाईँलाई आग्रह त्यही हो। अब त्यसमा सुरुमा हामीले पत्र व्यवहार भन्छ, पत्र व्यवहार भनेकै त्यही हो, कति दिनमा पठाउने, कति दिनमा फिर्ता हुने, के गर्ने, कसो गर्ने, पत्रका प्रकारहरू होइन, सार्वजनिक, निजी, व्यवसायिक, अन्य, साधारण, जस्तै त अनि पर्ने हो, कार्य खर्चमा अलिकति यसमा चाहिँ पत्र व्यवहारको काम लगायत अन्य कुराहरू पनि हुन्छ, त्यो लेख्छ। जस्तै यहाँ लेखेको छ प्रशासकीय कार्य खर्चित भने के हो भन्छ, केही पनि होइन, तोकेको कार्य र जिम्मेवारी काम गरेका छ कि छैन हेर्ने काम हो कार्यालय खर्चित। कार्य खर्चित भनेको कुनै पनि सङ्गठन र त्यसमा आबद्ध पदाधिकारीले आफूलाई तोकिएको कार्य र जिम्मेवारी वहन गर्ने प्रक्रिया र पद्धतिलाई प्रशासकीय कार्य खर्चित भन्छ। प्रशासकीय भनेको पदाधिकारी, प्रशासकीय भनेको काम गर्ने वातावरण, हेर्नुहोस् त, आबद्ध
कार्यालयमा र सङ्गठनमा जहाँ लेखाइने हुन्छ हामीले पढ्ने कार्यालय खण्ड हो, सङ्गठन खण्ड हो। त्यसैले कार्यालय वा सङ्गठनको चाहिँ पदाधिकारी आबद्ध रहेको पदाधिकारीले तोकिएको जिम्मेवारी वहन गर्ने प्रक्रिया र पद्धतिलाई प्रशासकीय कार्यपरिषद भनिन्छ। एउटा एउटा शब्द यसमा आउँछ, प्रशासकीय कार्यपरिषद अन्तर्गत प्रशासनिक कार्य निर्दिष्ट क्युटी क्युसी एस डिआर भएको अवस्थालाई बुझाउँछ। त्यसो भए दोस्रो हान्नुहोस् नि त, कस्तो राम्रो परिभाषा, तपाईँले बुझ्ने परिभाषा त यहाँ रहेछ त, हजुरले एकदम हजुरलाई माया गर्ने परिभाषा यहाँ छ, यसलाई हान्दिनुहोस्। हजुरलाई चाहिने परिभाषा यहाँ छ, चाहिने परिभाषा यहाँ छ, प्रशासनिक कार्य निर्दिष्ट क्युटी क्युसी एस डिआर अनुसार छ कि छैन त्यसले लेख्छु है। ल डिआर माथि पनि आएको छ यो कुरा कता कता, हजुरले हेर्न सक्नुहुन्छ। ल क्युटी क्युसी एस डिआर भन्छु, यसलाई प्रशासनिक कार्य सम्पादन पनि भनिन्छ। बुझिहाल्नुभयो यति भनेपछि, र एउटा परिभाषै लेख्दाखेरि पनि सबभर कानुनी कुराले त्यसलाई लेपन गर्नुहोला। सुशासन ऐन 64 र नियमावली 65 समेत प्रशासकीय कार्यपरिषद सम्बन्धमा विविध व्यवस्था गरिएको छ भनेर लेख्छौँ हामीले, यसमा जोड दिन्छौँ हामीले है। अब त्यसपछिले यसको परिभाषा सकिसकेपछि प्रशासकीय कार्यपरिषदका उद्देश्य के हुन् त भन्ने कुरा, अब यसको पनि त्यही माथिकै उद्देश्य मिल्छ, सबै अनुगमन निरीक्षणका जे उद्देश्य थिए सबै त्यही मिल्छ। खासै पढ्ने भन्ने कुरा त साथीहरू हामीले कसरी पढ्छौँ भन्नेमा भर पर्छ। 70% त्यसको कन्सेप्ट परिभाषा र आसपासका एउटा दुईवटा कुरा पढ्ने बित्तिकै त्यसको सेरिफेरीमा सर आउँछ, त्यो विद्यार्थी पास हुन्छ। छुट्टा छुट्टै उत्तरको उत्तरै दक्षिणको दक्षिणै पूर्वको पूर्व पश्चिमको पश्चिम फर्केर जबरजस्ती जबरे पाराले घोक्यो भने त्यो मान्छे जिन्दगीभरि पास हुँदैन। एकदम आइडिया गर्नु, सबै कुरा घोक्न पनि मैले सिकाउँदिनँ, थाहा छ नि तपाईँलाई। ट्रिकी ट्रिकी शब्द शब्दमा कहानी र स्टोरी कथा र कहानी मात्रै बनाइदिएको हुन्छु मैले। त्यसैले हेर्नुहोस् त, अब यसका तपाईँलाई परीक्षामा प्रशासकीय कार्य परिषदको उद्देश्य ओहो विशेष के लेखौँ के लेखौँ। प्रशासकीय कार्य फर्चुट भनेर तपाईँले दोस्रो हाइलाइट गरेको हेर्नुहुन्छ, कुनै पनि प्रशासनिक कार्यमा क्युटी क्युसिएस डिआर भएको अवस्थालाई बुझाउँछ भने, जब कुनै पनि क्रियाकलापमा कार्यमा क्वालिटी क्वान्टिटी टाइम कस्ट स्ट्यान्डर्ड हुन्छ, डिमान्ड बेस हुन्छ, आवश्यकतामा आधारित हुन्छ, रिजल्ट ओरिएन्टेड नतिजामुखी हुन्छ भने त्यसलाई प्रशासकीय कार्य फर्चुट भन्छ। ओहो त्यसो हुँदै राम्रै काम गर्ला, यसो उद्देश्य आवश्यकता महत्त्व भने म पढ्छु त म पढ्दिनँ भन्ने मान्नु पऱ्यो। सेवा प्रभावलाई प्रभावकारी बनाउँछ, पक्कै पनि क्वालिटी युक्त बनाउँछ, समयमा सक्छ, टाइम बेस हुन्छ, कम लागतमा सक्छ, कस्टलेस हुन्छ, कस्ट कम हुन्छ, डिमान्ड बेस हुन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ। त्यसो भए रिसोर्स मोबिलाइजेसनमा रिसोर्सको के हुन्छ त्यसलाई इकोनोमी हुन्छ, मिदवेई हुन्छ, हाम्रा क्रियाकलापहरू सस्टेनेबिलिटी हुन्छ, दिगोपना हुन्छ, त्यो सेवा दिने र लिने बिचको सम्बन्ध बलियो हुन्छ। जब क्वालिटी क्वान्टिटी टाइम कस्ट डिमान्ड बेस अनि रिजल्ट ओरिएन्टेड सेवा पाउँछ अनि सेवा पाउने मान्छे खुसी हुन्छ, थ्याङ्क यू सर मैले चाहेको समयमै पाएँ हातमा, खुसी साथ हुन्छ, यसलाई भन्छ सुसम्बन्ध स्थापित हुन्छ भन्छौँ हामीले। यही हो सुशासन भनेको, दिगो विकास भनेको यही हो, सरकारका नीति कार्यक्रमको प्रभावकारिता भनेकै यही हो, सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता भनेकै यही हो, सरकारको र सेवा प्रदायक निकायको सफलता भनेकै यही प्राप्त हुन्छ। अनि के पढ्नु त यही लेख्छौँ। अब अनुगमन मूल्याङ्कनका उद्देश्यहरू के हुन् त, अनुगमन निरीक्षणका उद्देश्य के हुन् त, यही लेख्नुहोस्। अनुगमन निरीक्षण गर्दा सेवा प्रवाह प्रभावकारी हुन्छ, समयमै हुन्छ, सुशासन हुन्छ, सुशासनको मितव्ययी रूपमा परिचालन हुन्छ, सङ्गठनको वैधता र दिगोपना कायम हुन्छ कि नहुने हो र, हेर्नुहोस् त केही कमी छ, जताबाट हेरे पनि पर्ने कुरा उस्ता उस्तै हुन्छ। कन्सेप्ट बुझ्ने हो हामीले, परिभाषा राम्रो बनाउने हो, परिभाषा क्लियर भइसक्यो, यो कहाँ कहाँसम्म जोड्दै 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 जाने हो कि अलिकति नयाँ कुरा आछि हेर्ने हो, नयाँ कुरा आउँछ अहिले यसमा हेर, यही हो नयाँ कुरा, यसको नयाँ कुरा यही हो। प्रशासनिक कार्य परिषदका सम्बन्धमा सुशासन ऐन, सुशासन ऐनले समेत गरेको व्यवस्था भनिसकेपछि हामीले यसलाई सामान्य हो भन्न सकिँदैन, राम्रो पक्ष हो भन्ने कुराहरू आफैमा आइहाल्यो हो। त्यसैले यो कुरा जोड दिन्छौँ हामीले है, ख्याल गर्नुहोला। नेपालमा सार्वजनिक प्रशासनमा प्रशासनिक कार्य परिषदका सम्बन्धमा देखिएका समस्या, हामीले कार्य परिषद गर्दाखेरि नीति विधि पद्धतिको अभाव हुने गर्दछ र कतिपय अवस्थामा पालना, कतिपय अवस्थामा अभाव हुन्छ, कतिपय अवस्थामा हामीलाई पालनामा कठिनाइ हुन्छ, हाम्रो बानी बिग्रिया छ, काम विधि पद्धति नै यो कसरी गरे हँ,
आइडिया देऊ त भन्नु। कानुनले के देखा त्यही हो नि आइडिया त, अरू केही हो र? होइन नि, होइन र, यसरी गर्नु पर्थ्यो। त्यसपछि दक्ष र पर्याप्त जनशक्तिको अभाव, जनशक्तिको पाटो आयो, त्यो लेख्छौँ हामीले। यिनी कुरा पनि अन्त मिल्न सक्छौँ। अनुगमन मूल्याङ्कन प्रणाली आफैमा कमजोर हुनु, त्यो कुरा लेख्छौँ हामीले। आधुनिक प्रविधिको अभाव, साधन स्रोतको कमी, अनुचित हस्तक्षेप, कार्यविधिगत जटिलता, सम्बद्ध पक्षहरू बीच समन्वय नहुनु, कार्य सम्पादनमा आधारित वस्तुनिष्ठ पुरस्कार र दण्ड प्रणाली नहुनु, पृष्ठपोषण नहुनु, पृष्ठपोषणलाई चाहिँ सुधार नगरिनु, जसरी पनि हामीले यसलाई लेख्न सक्छौँ, गाह्रो छैन है। योबाट आउने भनेको प्रशासनिक कार्य परिषदका उद्देश्य, महत्त्व, आवश्यकता, एउटा क्वेसन त्यो आउँछ, या कार्य फर्चुर सम्बन्धी के छ त कानुनी व्यवस्था भनेर आउँछ। मैले अस्तिको इक्जाममा सोधेको थिएँ हजुरहरूलाई, भलै यसको फिडब्याक दिन पाएको छुइनँ मैले, कुनै दिन दिउँला भोलि पर्सि टाइम भएसम्म, मैले यसको एन्सर पनि सायद राखिदिएको छु जस्तो लागेको छ, फेसबुक पेजमा नभएमा राखिदिन्छु, एन्सर सेट बनाइसकेको छु है। यसरी कार्य परिचयका उद्देश्य लेख्नु होला हजुरले, र यसका सम्बन्धमा देखे समस्या लेख्नु होला। तर परीक्षाको लागि एउटा कुरा यहाँ महत्त्वपूर्ण रहेको छ, यही यही रहेको छ, प्रशासकीय प्रशासनिक कार्य परिचय सम्बन्धमा गरिएको केही कानुनी व्यवस्था भन्यो भने, सुशासनमा भएको व्यवस्था भन्यो भने, यसको दफा 39 प्रशासनिक कार्य परिचयको सम्बन्धमा सुशासन ऐनको दफा 39 व्यवस्था गरिएको छ भन्छु। एउटा कुरा, एउटा कुरा सरकारी कार्य परिचयोट उच्च दफामा सरकारी कार्य परिचयोट र सरकारी कार्यहरूको कार्यालयको निरीक्षण गर्ने सम्बन्धमा व्यवस्था गरिएको छ। अर्को छ सुशासन ऐन 64 र अन्य प्रचलित कानुनमा उल्लेखित व्यवस्थाका अतिरिक्त सरकारी कार्य परिचयोट सम्बन्धी व्यवस्था यस प्रकार छ भनेर लेख्न सक्छौँ यहाँ हेरौँ है। यहाँ हेरौँ, प्रश्न इम्पोर्टेन्ट छ। प्राथमिकता तोक्ने र हस्ताक्षर दन्काउने है, हस्ताक्षर गर्ने सम्बन्धमा गरिएको व्यवस्था, प्राथमिक तोक्छौँ हामीले, प्राथमिक तोक्ने, पत्रमा हस्ताक्षर गर्ने अधिकार कसलाई हुन्छ? विभागीय प्रमुख, विभागीय प्रमुख, कार्यालय प्रमुख, सामान्य अधिकृत एक तह तल्नु, अधिकृत कार्यालय प्रमुख भन्दा एक तह तल्नु, दुईवटा विभागीय प्रमुख भइहाले कार्यालय प्रमुख भन्दा एक तह तल्नु, तल्नु अधिकृत, तिनवटा स्टेपका छन् यसमा, त्यो कुरा लेख्छौँ हामीले। त्यस्तै गरी अर्को कार्य खर्च गर्ने अवधि, समयको आधार, यसले प्राथमिकता तोक्ने आधारले, यसले समयको आधारले, दुइटा उस्तै कुरा हो। यसले प्राथमिकता तोक्ने, यसले समय तोक्ने। अब प्राथमिकता तोक्दाखेरि कि तुरुन्तै गर्नु पर्यो कि अति जरुरी, जरुरी र साधारण, यो याद गर्नुलाई चाहिन्छ। तुरुन्तै भने कहिले? 2 दिन। साधारण हुने कहिले? 15 दिन। 2 दिनदेखि 15 दिनभित्रै सक्नु पर्यो भन्ने, अब 2 दिनदेखि 15 दिनभित्रै सक्नु पर्यो भनेपछि बिचमा 5 र 7 आउँछ, 5 र 7 आउँछ, 2 दिन 5 दिन 7 दिन 15 दिन भनेर भन्छौँ। यसरी तुरुन्त, अति तुरुन्त, जरुरी, साधारण भनेर छुट्याउन सकिन्छ है। अब बिचमा प्राथमिकता तोक्ने, पत्रमा हस्ताक्षर गर्ने अधिकार एक तुरुन्तवाला हो भने विभागीय प्रमुख वा कार्यालय प्रमुख, अति जरुरी भने चाहिँ त्यही जो हो त्यही हो, जरुरी भने चाहिँ कार्यालय प्रमुखभन्दा एक तह तल्नु अधिकृत, कार्यालय प्रमुखभन्दा एक तह मुनिको, र साधारण हुने भने सम्बन्धित अधिकृतले गर्छ। 2 दिनदेखि 15 दिनको हिसाब किताब हो, बिचमा 5 दिन र 7 दिन थपिन्छ, हेर्नु होला है। अर्को छ सरकारी निर्णय तथा कार्यालयमा कार्य परिचोटका लागि प्राथमिकता र फर्चुट गर्ने समयका आधारले, माथि के थियो? प्राथमिकता तोक्ने र हस्ताक्षर गर्ने भन्ने थियो, माथि प्राथमिकता तोक्यो, यसले प्राथमिकता प्लस समय अवधिका आधारले भनेको छ। माथि दफा 35 कुरा हुन्, यसमा नियम 35 हुन्, यो नियमावलीको नियम भन्छ, नियम 35 कुरा हुन्, तल तल हजुरको चाहिँ नियम 36 कुरा हुन्, नियम 35, नियम 36, यो कुराहरू यसरी हामी लेख्छौँ। त्यसपछि त्यसपछि अब प्रशासकीय कार्य फर्चुर सम्बन्धी व्यवस्था सहित सङ्गठनात्मक मान्यता र मर्यादा कस्तो रहन्छ त्यो लेख्छौँ हामीले। सङ्गठनात्मक मान्यता र मर्यादा भन्छ, सङ्गठनात्मक मान्यता भन्यो भने सङ्गठन सञ्चालन गर्न अपनाइने मार्गदर्शन, मार्गदर्शक सिद्धान्तलाई सङ्गठनात्मक मान्यता भनिन्छ। त्योभन्दा नि अझ सङ्गठन प्रभावकारी सञ्चालनका लागि आवश्यक मूल्य नै सङ्गठनात्मक मान्यता हो, त्यो लेख्छ। सङ्गठनको प्रभावकारिताका लागि अवलम्बन गरिने मूल्य नै सङ्गठनात्मक मान्यता। अन्त अर्को भन्दाखेरि सङ्गठनलाई प्रभावकारी बनाउन आवश्यक पर्ने शर्तहरू,
पूर्व शर्तहरू सङ्गठनात्मक मानिन्छ, तर यो सङ्गठनात्मक सङ्गठनात्मक कार्यप्रणालीको समुच्चयता हो, उच्च रूप हो भन्छौँ हामीले यसलाई। सङ्गठन र स्वमा आबद्ध कर्मचारीले पालना गर्नुपर्ने नीति नियम एवं आचरणको रूपमा लिइन्छ। सङ्गठनात्मक मान्यता भनेको एउटा नीति नियम तथा आचरणको कुरा आउँछ, यसले सङ्गठनद्वारा प्रवाह गरिने सेवालाई प्रभावकारी बनाउन सहयोग गर्दछ। अहिले कर्मचारीलाई अनुशासित, मर्यादित र कर्तव्यप्रति, कार्यप्रति जवाबदेही, जिम्मेवार बनाउन सहयोग गर्छ। सङ्गठनको एउटा आफ्नै भ्यालु हुन्छ, नमस हुन्छ, यसले गर्दा सबैलाई के गर्छ, नीति नियममा आबद्ध गराउँछ र सेवालाई प्रभावकारितामा जोड दिन्छ, अनुशासित मर्यादित तुल्याउन सहयोग पुर्याउँछ। यसरी हामीले सङ्गठनात्मक मान्यता भनेर पढ्छौँ है। अनि त्यसपछि धेरै कुराहरू छ, अझ हेर्नु होला, किन सङ्गठनात्मक मान्यताको आवश्यकता पर्छ भन्छ, सुशासन कायम गर्न, सङ्गठनमा जुन पदाधिकारीको व्यवहार कार्य पद्धतिलाई पारदर्शी बनाउन, अनुशासित बनाउन, होइन, आदेशको पूर्ण पालना गर्न, यी कुराहरू देख्छौँ। त्यसो भए सङ्गठनात्मक मान्यताको उद्देश्य के हो भन्ने कुरा आउँछ, परीक्षण तपाईँलाई यो आउँछ। मर्यादा प्रणाली भनेको के हो, सङ्गठनात्मक मान्यताको उद्देश्य लेख्नुहोस् भनेर आउन सक्छ परीक्षण है। अब यसमा सङ्गठनमा मर्यादा र अनुशासन कायम गर्न सङ्गठनात्मक मान्यता भ्यालुको आवश्यकता पर्छ। भ्यालुको उद्देश्य भने के, अनुशासन, मर्यादा, प्रभावकारिता, यो शब्द जानु सब भित्र बाहिर कुराहरू केही छैन। मर्यादा, अनुशासन, प्रभावकारिता, सुसम्बन्ध, हेर्नु के गाह्रो छ त, सुसम्बन्ध, उत्प्रेरणा, मनोबल, आआफ्नो अधिकार, आआफ्नो हैसियतमा बस्ने हो, गलत काम, अनियमितता, दुरुपयोग, भ्रष्टाचारलाई निर्मूल पार्ने हो, त्यसो भए उत्पादन, उत्पादकत्व, प्रभावकारिता, त्यति मात्र होइन कार्य वातावरण र कर्मचारीहरू बिच, सङ्गठन बिच ख्याति प्राप्त गर्ने, हित प्राप्त गर्ने, त्यति मात्र होइन कार्य पद्धतिमा विकास गर्ने, सङ्गठन लक्ष्य अनुरूप भएको छ कि छैन, सुसम्बन्ध, सुमधुर सुसम्बन्ध, सम्बन्ध निर्माण गर्ने, त्यसलाई लेख्न सक्छौँ हामीले, सङ्गठनको सक्षमता अभिवृद्धि गर्ने, यसलाई लेख्न सक्छौँ हामीले, यसरी चाहिँ यो कुराहरू आउन सक्छ है। आफूले चाहिँ मिठो बनाउनु होला। सङ्गठनात्मक मान्यताको उद्देश्य भनेपछि मर्यादा, अनुशासन, प्रभावकारिता, सुसम्बन्ध, उत्प्रेरित, अभिप्रेरित, मनोबल, नियन्त्रण, निर्देशन, समन्वय, सहकार्य, अनुगमन, मूल्याङ्कन, अनियमितता, भ्रष्टाचार, उत्पादन, उत्पादकत्व, यी पोजिटिभ कुराहरूबाट हामीले यसको उद्देश्य लेख्न सक्छौँ है। यसै सजिलै बनाउँछ हामीले है, सङ्गठनात्मक मान्यताको उद्देश्य यही हो, यसका आधारहरू पनि यही हो है, यसका तत्त्वहरू पनि यसलाई मान्न सक्छौँ हामीले, यो तत्त्व यही लेखेको छ। सङ्गठनात्मक मान्यता तत्त्व भनेको यही माथिकै कुराहरू आएको छ, यसका आधार पनि यही हो, मान्यता पनि यही हो, उद्देश्य पनि यही हो, तत्त्व पनि यही हो, यही कुरालाई यहाँ माथि लामो लामो लाइन छ, जब जब मैले यसलाई बोल्ड गरिदिएको छु कालो अक्षरले तपाईँलाई हेर्न सजिलो भनेर हो। त्यसैलाई यसमा फेरि सङ्गठनात्मक मान्यताका तत्त्वहरू भनेको छ, नीति विधि र पद्धति, अनुगमन, मूल्याङ्कन, नियन्त्रण मेकानिजम, मर्यादा प्रणाली, प्रभावकारी सेवा प्रभाव, उत्प्रेरणा, मनोबल, अनुशासन, आचरण, सदाचारिता, नैतिकता, कासपास, पा बजै, क्युटी, क्युसिएस, एमडी, डिएम्स, डिआर, सबै त्यही आएको छ, केही फरक छ र? एउटा कुरा लास्टमा थप्या, सहभागिता र समावेशीकरण, यति अरू त माथिकै सबै कुरा त्यही हो, पर्ने कुराहरू सेरि फेरि सबैको त्यस्तै हुन्छ है। अब सङ्गठनात्मक मान्यताका प्रकार भने चाहिँ राजनीतिक हिसाबले कस्तो भ्यालु हुन्छ, तटस्थ र प्रतिबद्ध, प्रतिबद्ध होइन तटस्थ, राजनीतिक प्रति तटस्थ हुनुपर्छ, राजनीतिले नीति निर्माण गर्छ त्यसमा सहयोग गर्ने हो, कानुनको शासन पालना गर्ने हो, कानुनी निष्पक्षता हो, राजनीति प्रतिको मान्यता त्यो राख्छ सङ्गठनले। सङ्गठनले प्रशासनिक भ्यालु पनि राखेको छ, एडमिनिस्ट्रेटिभ भ्यालु भन्छ, यो भनेको प्रशासनप्रति, सेवा प्रवाहप्रति प्रतिबद्ध, राजनीतिप्रति तटस्थ, प्रशासनिक प्रशासनप्रति प्रतिबद्ध लेख्छु, योजनाबद्ध, कार्य विभाजन, समन्वय, सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन, अभिलेख, व्यवस्थापन, यी कुरा आउँछन्। सामाजिक मान्यता भन्यो भने अब सामाजिक मान्यता कुरा आउँछ, अब सामाजिकमा त सतत आउने भने त्यो सामाजिक न्याय, सुशासन, सामाजिक न्याय, सामाजिक सबलीकरण, सशक्तिकरण, असमानता, विभेद, वैश्वीकरणलाई अन्त्य गर्ने कुराहरू सामाजिक भ्यालु त्यो रहन्छ, सुसभ्य समाजको निर्माण गर्ने,
गलत क्रियाकलापलाई कमी गर्ने, राम्रा क्रियाकलापलाई बढाउने, त्यो कुरा हुन्छ। आर्थिक मान्यता हुनु त पहिलो कुरा आर्थिक वृद्धि, विकास, स्रोत साधनको परिचालन, पहुँच होइन, वित्तीय सुशासन, जिम्मेवारी, बाँडफाँड, यी सबै आउनु पाउँदो रहेछ। यसरी लेख्छ। वातावरणीय एवं पर्यावरणीय मान्यता भन्छ हामीले। वातावरणीय एवं पर्यावरणीय मान्यता भन्यो भने वातावरण संरक्षण, प्रदूषण नियन्त्रण, त्यसको राम्रो पक्ष हुन्छ। कहिल्यै पनि भ्यालुले नेगेटिभ कुरा भन्दै भन्दै हेर्नुहोस् त, कहीँ नेगेटिभ कुरा भनेको छ। मूल्य भनेको पोजिटिभ कुरा हो, आफै तत्त्वमा पनि पोजिटिभ कुरा, यसका उद्देश्यमा पनि पोजिटिभ कुरा, परिभाषामा पनि पोजिटिभ कुरा। त्यसैले सङ्गठनात्मक मान्यता भनेको त्यो सङ्गठन चल्नको लागि सङ्गठनको जीवनशैली हो त्यो, है। यसरी देख्छौँ हामीले यो कुराहरू आयो। अर्को सङ्गठनात्मक मर्यादा प्रणाली भनेको छ। मर्यादा भनेको त्यसको एउटै शब्द हो, पक्षपात। त्यहाँ खास त्यसलाई भन्न खोजेको सङ्गठनको पद सोपान भनेको दुईटा शब्द, सङ्गठनमा पद र दर्जा अनुसार प्राप्त हुने जनशक्तिको मान सम्मान र इज्जतलाई सङ्गठनात्मक मर्यादा प्रणाली भनिन्छ। यो धेरै खतरा हुन्छ यो सङ्गठनमा, यो सङ्गठनमा धेरै खतरा हुन्छ। हुन पनि पर्छ, भोलि तपाईँहरू सेवा प्रवेश गरिसकिसक्नुहुन्छ सायद, अहिले हामी क्लासमा जसरी हाम्रो व्यवहार छ, जसरी हामी बोल्छौँ, जसरी हाम्रो सबै कुरा चल्छ, कार्यालय र सङ्गठन चाहिँ हामी सँगै हुँदाखेरि यस्तो व्यवहार नहुन सक्छ। मर्यादा फर्काउने, हाँस्ने बोल्ने नहोला, ख्याल ठट्टा नहोला, सिर्फ सेवा प्रवाहका कुराहरूमा हुन्छ, उस्तै भएर भेट कमै हुन्छ कार्यालयमा, आआफ्ना काममा व्यस्त हुनुपर्छ। त्यसैले मर्यादा भनेको एउटा पर्दा, पद र दर्जा, दर्जा र पद अनुसारको एउटा जनशक्तिको मान सम्मान इज्जत हुन्छ। सुब्बा भएर जानुहोस् तपाईँको मर्यादा एउटा हुन्छ, खरेदार भएर जानुहोस् एउटा मर्यादा हुन्छ, अफिसर भएर जानुहोस् अर्कै मर्यादा हुन्छ। अफिसर भन्ने बित्तिकै अलिकति ठुलो आँखाले हेर्छ मान्छे, हो रहेछ यो भनेर हेर्छ। उपसचिव हुनुहोस् त्यसरी रहेर नै राम्रो भइहाल्यो होइन। त्यसैले सङ्गठनात्मक मर्यादा प्रणाली भन्यो भने जनशक्तिको मान सम्मान इज्जतको कुरा, यति मात्र यसले के गर्छ त भन्दाखेरि माथि जे थियो त्यही गर्छ। मर्यादा भयो भने चाहिँ बल्ल त्यो मर्यादाले यिनी कुरा जोडिदिन्छ, हाइलाइट गरेर कुरा जोडिन्छ, यिनी सबै हुन्छ। मर्यादा हर्ष, अनुशासन, प्रभावकारिता, किनभने अधिकृतको माता हुनु सुब्बा, सुब्बाको माता हुनु खरिदा, उपसचिव कार्य प्रमुखको माता हुनु अधिकृत। यसले के गराए त है भन्नुहोस् त, मर्यादाको उद्देश्य के देखायो यसले? अनुशासन देखायो। अब म जे पाए त्यही गर्ने, मेरो हाकिमसँग म प्रत्यक्ष जोडिएको हुन्छु, मसँग समन्वय गर्छु, त्यही कुरा सिक्छु, पछाडिको कुरा म निर्देशन दिन्छु, जसले गर्दा हामीलाई के गर सङ्गठनको मात्रै होइन कार्यालयको मात्रै सम्म सेवा प्रवाह शासन प्रणालीसम्म पुग्छ यस्ता कुराहरू। प्रभावकारिता हुन्छ, सम्बन्ध हुन्छ, उत्प्रेरणा हुन्छ, मनोबल हुन्छ, अनियमितता, भ्रष्टाचार, नियन्त्रण हुन्छ। मभन्दा तल कर्मचारी गलत काम गरे के गरेको तपाईँ, यस्तो गर्न मिल्छ, गर्नुहुन्न, सुशासन हेर्नुहोस् त, भोलि समस्यामा पर्नुहोस् तपाईँ भनेर भन्न पाइयो। उत्पादन, उत्पादकत्व, अभिवृद्धि गर्ने, आफ्नो अनुशासन नीतिमा रहने, सेवा प्रवाहमा बस्ने, यही त भन्ने होइन, कार्य वातावरण निर्माण गर्ने हो, आफ्नो चेन रुल हुन्छ त्यसमा, त्यही हो मर्यादा भनेको। आइबुझ्नुभयो तपाईँले? मर्यादा भनेको पद र दर्जा अनुसार प्राप्त हुने जनशक्तिको मान सम्मान र इज्जतलाई सङ्गठनात्मक मर्यादा प्रणाली भनिन्छ। यसले सङ्गठनमा पद र दर्जा अनुसारको सङ्गठनको संरचना, पद सोपान, कार्य विभाजन, काम साम, हेर्नुहोस् त, अधिकार र कर्तव्य, अधिकार तथा सुविधाको बाँडफाँड, गाडी छ भने खरिदारले चलाउने, बाइक छ भने चाहिँ अधिकृत चलाउने हुँदैन, त्यहाँ अधिकृत उपसचिव कार्यालय प्रमुखले गाडी चलाउँछ, बाँडफाँडमा स्रोत साधन, जिम्मेवारी र उत्तरदायित्व, ठुला ठुला कामहरू, बैठक सैठक बस्ने काम, समन्वय गर्ने काम, सञ्चार गर्ने काम, त्यसको नेतृत्व गर्ने, हेर्ने, अनुगमन निरीक्षण गर्ने काम कार्यालय प्रमुखको हुन्छ, ठुलो पदको काम भयो, मर्यादा त्यहाँ आयो। सामान्य कामको सहयोग गर्ने, समन्वय गर्ने, सूचना दिने, प्रतिवेदन दिने काम तलबाट हुन्छ, आदेश निर्देशन गर्ने काम माथिबाट हुन्छ, यो हाई मर्यादाको कमाल हो। त्यसैले तपाईँ हामी पहिले प्रवेश गर्ने हतारो हुन्छ, प्रवेश गरिसकेपछि ठुलो पदमा जान पा हुन्थ्यो भन्ने अर्को हतारो हुन्छ तपाईँ है। हो त्यसैले गर्दा त्यो चाहिन्छ। मैले पनि तपाईँलाई पहिला खरिदार हुँदाखेरि, म खरिदार भए पुग्छु, म केही खाँदिनँ, मलाई सुब्बा त्यो स्थानीय अधिकृत, सङ्घीय अधिकृत, मलाई केही चाहिँदैन, म खरिदार भए पुग्छ भन्थ्यो। खरिदार भएको एक वर्षपछि थाहा पाएँ कि मैले सङ्गठनको मर्यादा पाएँ, सङ्गठनको मूल्य, मान्यता र मर्यादा, त्यो मूल्य मान्यता मर्यादाले मलाई खरिदारमा बस्न दिएन। उठ जाग लम्क हे भन्यो,
लाग्यो, उठ्यो, जाग्यो, सुब्बा भइयो, लोकल अफिसर भयो, यहाँसम्म प्रगति गर्दै आइयो, पढियो, दुःख गरियो, मतलब त्यही मर्यादालाई सुनाउँदै गइरहेछ, अझै पनि कहाँसम्म पुगिने यात्रा जारी छ। हो त्यसैले यसले सुपरिवेचन, अनुगमन, मूल्याङ्कन, संरचना, पद सोपान, सुविधा, बाँडफाँड, जिम्मेवारी, उत्तरदायित्व, मान सम्मान, इज्जत, प्रतिष्ठा समेत जनाउँदछ है। यो कुराहरू यो समाजले मलाई भ्यालु नै दिँदैन भन्छ, कहिले गाउँमा जहाँ सार खाने यसो हल्लिने खालकालाई सँगै काम नपाएर हिँडेर जस्तो अवस्थामा मलाई समाजले भ्यालु नै दिँदैन भन्छ। कारण के हो त, उसको के हो त पद? कोही राम्रो मान्छे, समाज, कोही मन्त्री, कोही ठुलै कर्मचारी जहाँ सार खाएन बस्यो भने इज्जतै हुन्छ, खाइहाल्छ नि, ठुला मान्छेले खान्छन् त भनिदिन्छ हेर्नुहोस् त, ठुला मान्छेले खाइहाल्छन्, सामान्य कुरा हो नि, के साह्रो यसलाई नपुग्दो, ठुलो मान्छे भइसक्यो, कर्मचारी भइसक्यो, नेता भइसक्यो भन्छ। गाउँको विचार कोही बेरोजगारले खाल्छ, हेर हेर यसको पारा कठै भएर यो दिन कसरी जला, सकियो मान्छे, सकियो अब, यसले श्रीमती पनि पाउँदैन, विवाह गरेका छैन मान्छे, विवाह गरेका छन् यसका बच्चा जन्मेका छन्, यसका बच्चा कसरी हुर्कला, बच्चा जन्मेका छन् यसका बच्चाले के सिक्लान्, कहाँबाट कहाँ उत्तर र दक्षिणको सम्बन्ध गराइदियो त्यसलाई। त्यसैले हाम्रो समाज भनेको पद हेर्ने समाज हो, सामाजिक भ्यालु हुन्छ नि, निजामती सेवामा किन आउनुहोस् तपाईँ भन्नुपछि मौखिममा सामाजिक भ्यालु छ सर, स्थायित्व छ, सेवा प्रवाह गर्नु, सबैभन्दा ठुलो धर्म भनेको सेवा प्रवाह आफ्नो देशमा गर्न पाइन्छ सर भन्नुपर्छ मौखिक नाम निस्केपछि फोन गर्नु छ भाइ बहिनीहरूले, हजुरले पनि गर्नु होला पछि है, त्यो सल्लाह गर्नु अब त्यो कुरा नगर्नु। अर्को परीक्षामा आउने क्वेसन यो, नेपालमा सङ्घीय निजामती सेवाको मर्यादा कर्म, दुईवटा मर्यादा कर्म छ, निजामतीको पनि छ, राष्ट्रिय मर्यादा कर्म हुन्छ, समग्र भन्नु खोजे आयो हो। निजामती सेवाको मर्यादा कर्म भनेको मुख्य सचिव, सचिव, सहसचिव, उपसचिव, शाखा अधिकृत त्यहीसम्म हुन्छ, र शाही स्तर कर्मचारीलाई नागरिक सुविधा खरिदालाई राष्ट्रिय मर्यादा कर्म समावेश गर्ने प्रचलन छैन, बस यति लेख्ने हो, त्यो लेख्ने र अरू नै छैन, त्यति लेख्छ। र राष्ट्रिय रूपले हेर्दा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र अध्यक्ष ठुला पद, त्यसपछि पूर्व राष्ट्रपति के आउँछ अरे होइन, मैले हेरेको छुइनँ, हजुरले सामान्य ज्ञानको स्टुडेन्ट पनि हो तपाईँहरू, हेर्नुभयो होला, यस्ता कुराहरू आउँछ नेपालमा सङ्घीय निजामती सेवाको मुख्य सचिव। यो यात्रा सबैको हुन्छ, सङ्गठित संस्थातिर, सुरक्षा निकायतिर, अन्यतिर नजानुको कारण, संस्थानतिर नजानुको कारण यो मुख्य सचिव भन्ने पदसम्म पुग्न गाह्रो हुन्छ। त्यसैले यो मुख्य सचिवको बाटो निजामती सेवा नै हो, यो निजामती सेवाको ठुलो मर्यादा क्रम हो। बुझ्नुभयो तपाईँले, मर्यादा भनेको त पद रहेछ, प्रतिष्ठा रहेछ, जिम्मेवार रहेछ, उत्तरदायित्व रहेछ, मूल्य रहेछ, जस्तो भ्यालु कति फरक छ। मुख्य सचिव, सचिवका अगाडि अधिकृतहरू, हामी त के हो र छाया, कत्रो भ्यालु छौँ, खरिदारको अगाडि हाम्रो के भ्यालु बढ्यो, मूल्य माग्यो, त्यस्तो हुन्छ है, यसरी बुझ्नुपर्छ हजुरले। मर्यादा प्रणालीको महत्त्व राष्ट्रिय हिसाबले होस् वा प्रशासनिक हिसाबले होस्, सङ्गठनमा सँग निजामती सेवा राष्ट्रिय हिसाबले या जेसुकै होस् मर्यादा भयो भने चाहिँ के हुन्छ त्यही हाइलाइट गरेर हेर्नुहोस्। माथि कुरा लेखेको छु, मर्यादा प्रणाली सङ्गठनमा अनुशासन, सङ्गठनमा निर्देशन, सुपरिवेक्षण, कसले कसको मान्ने, कसलाई कसले टेर्ने भन्ने कुरा हुँदैन क्या, एक माथिबाटै आदेशको क्रमबद्ध तरिकाले आउँछ, अनुशासन, निर्देशन, वृद्धि विकास, कर्मचारीहरू सुसम्बन्ध, उत्प्रेरित, अप्रेरित, प्रभावकारी, सुसम्बन्ध, सुमधुर सम्बन्ध, सङ्गठन, सुशासन कायम गर्ने, उचित कार्य वातावरण कायम गर्ने, वातावरण कायम हुन्छ, वातावरणमा वातावरण भएछ, ऊ हटेछ कता, कहाँ रहेछ ऊ, ल आयो है। यसरी हामीले मर्यादा प्रणालीको बारेमा प्रष्ट हिसाबले भन्न सक्छौँ है, कस्तो सजिलो टपिक छ, हेर्छौँ हामीले। प्रतोषजी हजुर नासु नै भएको भए हामी तपाईँबाट नपढ्न सक्थेँ भन्नुभएको छ, किन नपढौँ डियर म्यान, म त नासु हुन बित्तिकै नासु क्लास पढाउँथेँ, तपाईँ धेरैले मलाई माया गर्नुहुन्थ्यो, ठुलो ठुलो सरौ जानुहुन्थ्यो, कहाँ हामीलाई महान सरै चाहिन्छ, हामीलाई पद चाहिन्न, सुनै भन्नुहुन्थ्यो, मलाई कस्तो लाग्दो, आफूलाई चसक्क लाग्थ्यो होइन, छिटो मन निकाल्नुपर्छ मलाई लागि भनेर होइन, हामीलाई पद चाहिँदैन, हामीलाई ट्रिक चाहिन्छ, टिप्स, व्यवहार चाहिन्छ, मुस्कान सहितको क्लास चाहिन्छ, हामीले ओली सर चाहिन्छ भने ए चैतन्यजी नीति निम्स उतातिर निस निम्स भन्ने सबै सुर्खेततिर कति गइयो, पहिल्यैदेखि जान्थे होइन पढाउँथे, बिचमा सुब्बा भएको एक वर्षभित्र फेरि लोकल अफिसर निस्क्यो, त्यसले ठुलो बल दियो, फेरि त्यसको हुनाले टप 5 भित्र निस्केको थियो, पढाउँथ्यो भने हाम्रो भेट भइहाल्थ्यो नि होइन, मैले पढाएको विद्यार्थी पहिल्यै सुब्बा हुँदै सुब्बा हुनुहुन्थ्यो, उहाँलाई त अफिसर त पढाउँथेँ मैले पहिला,
अनि त्यसपछि सरदा म्याम हजुर पुग्नुहुन्छ सर मुख्य सचिवसम्म। थ्याङ्क यू हजुर, धेरै धेरै धन्यवाद, हजुरको आशीर्वाद लागोस्। र अब म मुख्य सचिव भए आज एउटै पद हुन्छ, मुख्य सचिव त म हुने नै भइहालेँ, सचिव धेरै पद हुन्छ, हामी सबै सचिव हुन्छ है, म मुख्य सचिव, हामी सबै सचिव हुनुपर्छ। भाइ चन्द्रजी एउटा बेस्ट टिचर सर, थ्याङ्क यू। यसरी हामीले यो कुरा लिन्छौँ, उद्देश्य माथि लिनुपर्छ, जेसुकै होस्। कुनै दिन म खरिदार मात्रै थिएँ, त्यति मात्रै सीमित हुन्थ्यो भने त यहाँसम्म त आइपुगेँ त, तपाईँभन्दा मेरो स्तर पनि सामान्य थियो होला, कमजोर थिएँ होला, पढाइमा नराम्रो थिएँ होला, त निरन्तर गरेँ यहाँसम्म पुगेँ, तपाईँहरू नै सक्नुहुन्छ। यो छटपट्टि यी पौरखी हातहरू, पौरखी सोचहरू मजाले पुगिन्छ, मात्र अनुशासन हुनुहोस्, नियमित पौरख, अझै केही बिग्रिया छैन। आज कति गते हो? 15 गते, जो अब 15 गते, अझै 5 दिनसम्म त संसार पढ्न सकिन्छ, यत्रो पढ्नु भएको छ, अब त एनालाइसिस गर्ने, मनन गर्ने, मजाले पढ्ने है, यो मर्यादाले हामीलाई त्यहाँ पुर्याउँछ। तपाईँले हेर्नुपर्छ, ठुला अधिकृतहरू, उपसचिवहरूको यसो हेर्नु, मैले ठुलो पदमा जान्छु भने ठुलो हौसला लिनुपर्छ, सधैँ निजामती सेवाको ड्रेस लगाएको सपना देख्नुपर्छ। तपाईँहरू निजामती सेवाभित्र प्रवेश गरेको सपना, टेबलमा बसेर सेवा प्रवाह गरेको देख्नुपर्छ है। ल, यसरी लेख्छौँ हामीले। अब यसका केही समस्याहरू छन्, मर्यादाभित्रका समस्या भन्छ, तपाईँलाई कहिलेकाहीँ यो सोध्छ, यो चैतन्यतिर सोधिरहने प्रश्न हो। मर्यादा कस्तो राख्ने, कसलाई राख्ने, के राख्ने, कानुनको अभाव छ, साधन सोधको कमी रहेको छ, दक्ष कर्मचारीको अभाव रहेको छ। भित्र हेर्दाखेरि हामीले मर्यादा प्रणालीभित्र गइसकेपछि पनि दक्ष कर्मचारी, पारदर्शिता, जवाबदेता, पा ब ज इ क्युँ टी क्युँ सिएस डिआरको अभाव रहेको छ, आचरण उल्लङ्घन रहेको छ, राजनीतिक अनुचित हस्तक्षेप र दबाब छ, समन्वयको अभाव, निर्देशन नियन्त्रण छैन, शासक प्रवृत्ति रहेको छ। यति मात्रै होइन, मर्यादाभित्र अर्को समस्या भन्दाखेरि कर्मचारी र राजनीति बिचको एउटै मर्यादा प्रणालीमा समावेश गरिएको छ, जसले राजनीति र कर्मचारी बिचको पद प्रतिष्ठा र मूल्य मर्यादा फरक हो भन्ने कुरा देखाएको छ, न कि राजनीति र प्रशासन एउटै होइन। राजनीति र प्रशासन त 1887 उड्रो विल्सनले, होइन उड्रो विल्सन त उड्रो विल्सनले द स्टडी अफ पब्लिक एडमिनिस्ट्रेसन लेखेर छुट्याइसकेका छन्, तर अहिलेसँगै किन बनाउनु? फेरि मुख्य सचिवको हाइरार्की यति रे, मन्त्रीको यति रे, भने चाहिँ कर्मचारीलाई राजनीतिक हिसाबले दुइटालाई सँगै मर्यादाक्रम राख्नु एकदम गलत हो, त्यो बहुत गलत, यति समस्या छ हाम्रो उच्च प्रशासनको नहुनु, अर्को गलत हो, दुर्भाग्य हो, किनभने कर्मचारीको आफ्नै भ्यालु हुन्छ, सामान्यतः एउटा वडा वडा अध्यक्षलाई अफिसरभन्दा माथि राखेको छ, यो कुनै पनि आदर्श हुँदैन कि वडा अध्यक्षभन्दा माथि राख्ने भने त्यो अधिकृतलाई गएन वडा सचिव बनाउनु पर्यो, होइन भने परम प्रशासकीय अधिकृतको जिम्मेवारी दिन दिनु पर्यो, त्यसैले गर्दा त्यो रहन्छ। गाउँपालिकाको अध्यक्षलाई सिडिओभन्दा माथि राखेको छ, यो त ठिक होइन नि त, हो त्यसैले कर्मचारीलाई राजनीतिप्रति राख्नु एकदम अर्को पनि नराम्रो पक्ष हामीले देख्न सक्छौँ है। ल, आजको हाम्रो विषयवस्तु यहाँ रहेको छ, अल्छी नगर्नुहोला, भोलि बिहान म सकिदिइहाल्छु, परीक्षा नजिकै आएको छ, यति 1-1.5 घन्टा पढ्दैमा तपाईँलाई डिस्टर्ब पनि हुँदैन हजुरहरू, र बेलुकी सेसन आज शनिबारको दिन मेरो अफिसबाट एउटा सामान्य कार्यक्रममा सहभागी हुन जाँदैछु म, बेलुकै होला जस्तो छ, आज नगरौँ, शनिबारको दिन आराम पनि गर्नु हजुरहरूले, यद्यपि भोलि आइतबार बिहान बेलुका गर्छौँ हामीले है। बेलुकी एउटा इन्स्टिच्युटको सकिसकेका छ कमान्ड हो, एउटा इन्स्टिच्युटको ज्वलन्तसम्म पढ्न बाँकी छ, अब तपाईँ जनसङ्ख्या वातावरण, अब त्यसमा दिगो विकास, ज्वलन्तका विषयवस्तुहरू, बसाइसराई, ती सहरीकरणका विषयवस्तु, योजना आज बेलुका चाहिँ आउनु, भोलि बेलुका चाहिँ आउनु, योजनाको बारेमा टपिक छ, बहुत रणनीति, उद्देश्य, लक्ष्य, आउने प्रश्न छन्, पढ्न आउनुहोस् है, म लिङ्क हालिदिन्छु, लिङ्क मिसर भन्नु होला, ठिक भोलि बेलुका ठिक 6 बजे हजुर चाहिँ आउनु, भोलि बेलुका 6 बजे आउनु होला। आज जसले जसले तपाईँहरूले उपाउनु भएको छैन, आज जसले जसले तपाईँहरूले पिडिएफ पाउनु भएको छैन पहिलो खण्डको, मलाई लिङ्क के अरे पिडिएफ मिसर भन्नु होला, इनाजीले भन्नुभएको छ, म पछि हालिदिउँ है। अब कसरी हेर्ने होला सर, भिडियो हाल्नुहुन्छ युट्युबमा, यो भिडियो नै हाल्ने भए म हालिदिन्छु ल है त, यो भिडियो नै म हालिदिनेछु तपाईँहरूलाई हेर्नु होला हजुरले है त। ल, आजलाई हामी यति गर्छौँ, हजुरले मलाई चाहिँ उसमा वाट्सएपमा सर भिडियो मि सरी पिडिएम मि भन्नु होला, त्यसमा हालिदिन्छु ल। सबैलाई नमस्कार, आजलाई हामी यति गर्छौँ, राम्रोसँग पढ्नु होला, बिदा हुन्छ।